मेरो प्यारे हजुर, हामीले हाम्रो जीवनमा बहुत प्रकारका धेरै प्रकारका दुःखहरू सङ्घर्षहरूसँग जुझ्दै यहाँसम्म आइपुग्यौँ। अझै हामीले कति दुःख पाउनु छ, कति सङ्घर्ष गर्नु छ, त्यसको लेखाजोखा हामीसँग छैन। हामीले आजसम्म जति दुःख भोग्यौँ, जति सङ्घर्ष गऱ्यौँ, जति कष्ट भोग्यौँ, अब यसरी त्यही दुःख, त्यही कष्ट, त्यही समस्या, त्यही सङ्घर्षको जीवन बाँच्न नपरोस् भन्नका लागि तपाईँले अपनाउन सक्ने एउटा तरिका बताउँछु म तपाईँलाई, सरल तरिका, ताकि तपाईँले आजसम्म भोगेको जस्तो सङ्कट दुःखको घडी अब तपाईँको जीवनमा नआओस् भन्नका लागि। बहुत दुःख पाइयो जिन्दगीमा, बहुत कष्ट पाइयो, दुनियाँलाई हात जोड्दा जोड्दा थाकिसक्यो, दुनियाँलाई नमस्कार गर्दा गर्दा थाकिसक्यो, तर कसैले हेरेन, कसैले टेरेन, कोही आफ्नो भएन, कसैको दयाको भेगसम्म मिलेन जिन्दगीमा भने तपाईँले जाने, तपाईँले गर्ने एउटै काम भनेको भगवान् शङ्करको शरणमा जानुस्। आजसम्म जीवनकालमा अनेकौँ दुःख, सङ्घर्ष, समस्या, कष्टहरू भोग्नुभयो र अब पनि तपाईँले आफ्नो जीवनकालमा कसैको साथ सहयोग मिल्ला जस्तो अनुभूति तपाईँले गर्नुभएको छैन, तपाईँ साँच्चीकै एक्लो महसुस गर्नुभएको छ, तपाईँले साँच्चीकै दुःख भोगिरहनु भएको छ भने जानुहोस् भगवान्को शरणमा, त्यो पनि शङ्कर भगवान्को शरणमा। भगवान् शङ्करले तपाईँलाई कहिल्यै पनि खाली हात पठाउनुहुने छैन। विश्वास र श्रद्धा बोकेर जानुस्। किराना पसलमा उधारो लिन गएको तरिकाले जाने, भोलि दिउँला भनेर ल्याउने, त्यसपछि भोलिपल्टबाट अर्को बाटो हिँडे जस्तो पाराले जानेहरूलाई त के मिल्छ त्यो त म भन्न सक्दिनँ। श्रद्धा र भक्तिले शङ्करको पास जानेहरू कहिल्यै पनि खाली हात फर्केका उदाहरण छैनन्। त्यसकारण तपाईँले पनि दुःख, सङ्घर्ष, कष्ट भोगिरहनु भएको छ भने जानुहोस् भगवान् शङ्करको शरणमा। भगवान् शङ्करलाई भेट्न कसरी जाने त, के हो त तरिका, बताइदिनुहोस् न। तपाईँले भन्नुभयो, म जवाफ दिन्छु। शमीको फुल लिएर जानुहोस् भगवान् शङ्करको शरणमा। जहाँ शमीको रुख छ, जहाँ शमीको वृक्ष छ, त्यहाँ अवश्य शमीको फुल लाग्छ लाग्छ। अब म कहाँबाट ल्याउँ नभन्नुहोस् है, केवल शमीको सात पुष्प दाहिने हातमा लिएर जानुहोस् भगवान् शङ्करलाई भेट्न। मन्दिरमा जानुस्, शिवजीको अगाडि घोडा टेकेर दाहिने हातलाई अगाडि लानुस्, दाहिने हातलाई अगाडि लानुस्, जुन हातमा शमीको फुल छ त्यो हातलाई अगाडि लगेर सात पटक भगवान् देवादिदेव महादेव शङ्करको स्मरण गर्दै आफ्ना सारा दुःख उहाँको सामु बिसाउनुस्, सारा कष्ट उहाँको अगाडि सुनाउनुहोस्। मनमनै सारा पीर बेथा वेदनाको पोको त्यहीँ फुकाउनुहोस्, त्यहीँ खोल्नुहोस् मेरो प्यारे हजुर, भगवान् शङ्करको अगाडि। दाहिने हातमा शमीका सात फुल भएको मुठीलाई बायाँ हातले तलबाट सपोर्ट दिनुहोस्, आँखा चिम्लिनुहोस् र देवादिदेव महादेवको सात पटक ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय को मन्त्र तपाईँले जाप गर्नुहोस् सात पटक। त्यसपछि आफ्नो सारा पीडा देवादिदेव महादेवलाई, भगवान् शङ्करलाई सुनाउँदै मेरो यो दुःखबाट पार लगाइदिनुहोस् भनेर उहाँको चरणमा त्यो सात पुष्प चढाइदिनुहोस्। भगवान् शङ्करको प्रदोष कालमा गरेको राम्रो हुन्छ है यो विधि, फेरि प्रदोष कालमा गर्नुहोस्। ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरेर शिव मन्दिरमा गएर सोमबारका दिन यो कार्य गरेको सबैभन्दा राम्रो हुन्छ मेरो प्यारे महोदय। केवल सोमबारबाट सुरु गरेर तपाईँले 11 दिनदेखि 11 हप्तासम्म तपाईँले यो कार्य गर्न सक्नुहुन्छ। यो उपाय, यो विधि सोमबारबाट स्टार्ट गरेर 11 हप्ता दैनिक यो भक्ति र श्रद्धा भाव मनमा बोकेर भगवान् शङ्करका अगाडि हात जोड्नुहोस् र बिन्ती बिसाउनुहोस्, तपाईँको दुःख जरुर समाप्त हुनेछ। गाह्रो मान्दैन मान्नुहोस्। जिन्दगीमा कतिजनासँग हात जोड्नुभयो, कतिसँग हात फैलाउनुभयो, कतिसँग बिन्ती बिसाउनुभयो, तुच्छभन्दा तुच्छ, घटियाभन्दा घटिया नियतका मान्छेसँग, जसले चोरेर ठगेर दलाली फटाई गरेर धनी कहिले कहलिएकासँग पनि हात जोड्नु हो।
मात्र अब 11 हप्ता भगवान शंकर का अगाडि सात पुष्प लिएर त्यो पनि समय का सात पुष्प लिएर हात जोड्नुस् पवित्र मनले ओम नमः शिवाय को मंत्रोच्चारण गर्दै तपाईले यो कार्य गर्नुस् मेरो प्यारे महोदय जुन कार्य मैले तपाईलाई बताइरहेको छु अहिलेसम्म तपाईं दुनियाका सामु गिडगिडाएर मलाई 1,00,000 सपोर्ट गर्नुस् न मलाई 5,00,000 सहयोग गर्नुस् मलाई यस्तो समस्या आइपर्यो मलाई यति मात्र हेरिदिनुस् न मलाई यति मात्र सपोर्ट गरिदिनुस् तपाईले अहिलेसम्म कति आश गरेर खूब आश गरेर बस्नु भएको थियो नि हैन कि मलाई मेरो दाजुले सपोर्ट गर्छन् मेरो मामाले सपोर्ट गर्छन् मेरो काकाले सपोर्ट गर्छन् मेरो ससुरालीले सपोर्ट गर्छन् दुनिया भरका नाता गोता इष्टमित्रले सपोर्टको आशा गरेर सोचेर बस्नुभयो अहिलेसम्म तपाईँ दुनिया भरका नाता गोता इष्टमित्रबाट सपोर्टको आशा राखेर तपाईँ सोचेर मात्रै बस्नुभयो अब मात्र यो एक काम मन लगाएर गर्नुस् कसैको ढोकामा गएर गिडगिडाउन छोडिदिनुस् भगवान शंकरको द्वारमा शुद्ध मन लिएर जानुस् त्यो पनि शमीको सात पुष्प लिएर जानुस् मेरो प्यारे महोदय शमीको फूल कुनै पूजा सामग्री पाइने पसलमा पाइन्छ त पाइदैन दुनियाको आशा गर्न छोडेर भगवान शंकरको विश्वास र श्रद्धामा शमीको वृक्षमा पुष्प खोज्न जानुस् र चढाउनुस् पूर्ण भक्ति भावले आन्तरिक शुद्धिका साथ अर्काको कुभलो चिताएर अर्कालाई पख भन्दै इगो देखाएर होइन केवल श्रद्धाका साथ जानुस् तपाईँ केवल तरिका खोज्नुहोस् भगवान् शङ्करलाई कसरी प्रसन्न पार्ने भनेर बिहान ब्रह्म मुहूर्तमा उठेर यो काम गर्नुहोस् बिहान सबैले उठेर तपाईँ नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर भगवान् शङ्करको शरणमा जानुहोस् अनि बस भगवान् शङ्करमा विश्वास गरेर आफ्नो कर्ममा लाग्नुहोस् छोडिदिनुहोस् दुनियाँभरका कुरा सोच्न छोडिदिनुहोस् दुनियाँभरका कुरा काट्न छोडिदिनुहोस् दुनियाँले के भन्ला भन्नेतर्फ आफ्नो काम गर्नुहोस् आफ्नो कर्म निरन्तर गर्नुहोस् यो समय झन् विकराल छ अहिलेको परिस्थिति पनि बहुतै विकराल छ कसैका जागिर गएका छन् कसैका पेसा डुबेका छन् कसै कैयौँ व्यक्तिहरू बेगास भएका छन् कति व्यक्तिहरूको श्रीमानको जागिर गएको छ घरमा बेतलबी बस्नुपर्ने कैयौँ मान्छेहरूको बाध्यता छ यस्तो अवस्था तपाईँको पनि छ भने यस्तै प्रकारको कुनै न कुनै प्रकारको तपाईँमा पनि समस्या छ भने शनिबारका दिनबाट तपाईँले यही काम सुरु गर्नुहोस् भगवान् शङ्करको द्वारमा जानुहोस् शमीको पुष्प लिएर छोराछोरी गलत सङ्गतमा गएका छन् कुलतमा फसेका छन् आफ्ना सन्तान भने मङ्गलबारबाट जानुहोस् भगवान् शङ्करलाई भेट्न देवादिदेव महादेवको शरणमा शमीका सात पुष्प बोकेर जानुस् अलग अलग समस्यामा अलग अलग दिनबाट सुरु गर्न सक्नुहुन्छ तपाईँले यो कार्य बस प्रभु भगवान् शङ्कर नै सबैको कृपा गर्नुहुन्छ सबैका लागि कृपालु अति दानी अति दयालु हुनुहुन्छ भगवान् शङ्कर मेरो प्यारे महोदय त्यसकारण बस तपाईँले यति कार्य गर्नुहोस् तपाईँका जीवनमा साँच्चै परिवर्तनका रेखाहरू कोरिनेछन् ओम नमः शिवाय।